यस्तै रहेछ यो माया जाल पनि का बसेर हेर्दैछ काल पनि मनमा पिर भर्दै गएको छ हे आझै कति पिरालो दियो कलेजो दियो तर सानो मुटुमा विष थियो मनमा फिर बढ्दै गएको छ हे न त खाना न पानी खाको छु कसको हुन्न मुटुमा घाउ सानो बितेका दिन बिर्सेर सानो हे क्यारम तानी मन मान्दै मान्दैन बग्ने खोला फर्किनै जान्दैन जुत्ता फाटे तिम्रा पछि लाउँदा वा वा भनम न राधै दुई जोली जुत्ता फाटे तिम्रा पछि लाउँदा होइन कसलाई हेरेर बसिच्यौ क्या सोल्टिनी यतिको सोल्टी पाउँदा आँखा नलाउ सोल्टी यो सोल्टिनीको जोबान पाकेर बुझ्यौ खै त वा वा आँखा नलाउ सोल्टी यो सोल्टिनीको जोबान पाकेर आफूले त यहाँ दुई वर्षदेखि कुरिरहेको छु त्यता राजुलाई ताकेर एकछिन कसैले नचाहेको फल कसैले नचाहेको फल सबभन्दा पहिला राजु दाइले चाहेका छन् यहाँ कसैले नचाहेको फल सबैभन्दा पहिला राजु दाइले चाहेका छन् के राजु दाइले आँखा लाउँछौ दुईटा बुढी त पुतली सडमा कोठा ल्याएर आएन सुन सोल्टी सुन तिमीले जति भड्काए पनि मेरो मन उता राजुमा गइसक्यो सुन्यौ हजुर तिमीले जति भड्काए पनि हेर सोल्टी मेरो मन उता राजुमा गइसक्यो राजुले त्यो कोठा लिएर राखेको बुढीको त उहिले डिभोर्स भइसक्यो ल एकछिन है एकछिन डिभोर्स भइसक्यो भनेर तिमी राजु दाइकै पछि पछि चलाउली को यो क्या बात पनि को भैया हो या यस्तो राम्रो मैयाको बिचमा बसेर क्या भैया क्या बात है भनिदिएर को यो भैया डिभोर्स भइसक्यो भनेर मक्ख भएर राजुकै पछि पछि चलाउली बिहा भएर चाहिँ घर गइसकेपछि दुइटा बुढी एकैचोटि त भगलक्कै ढलाउली सोटी अब छोडम अब हाम्रो जुहारी छोडम अब आज राजुदय आउनु भएको छ पूर्णकला दिदी आउनु भएको छ हामी सम्पूर्णलाई स्वागत पनि गर्नु पर्यो होइन स्वागत नै म गर्छु कार्यक्रम पनि म चलाउँछु आदरणीय दर्शकबिनहरू तपाईँहरू देशबाट हेर्ने गाउँबाट हेर्ने घरबाट हेर्ने मोबाइलबाट हेर्ने बेटी चार्ज गरी हेर्नु भएको छ ठुल्ठुलो टिभी भित्ता राखेर हेर्नु भएको छ विदेशमा बसेर हेर्नु भएको छ कहाँ बसेर वन पाहा खोल्सामा बसेर हेर्नु भएको छ तपाईँहरूले यस कार्यक्रम पवन ओलीको सिर्जना दो आलाप दोहोरी साँझमा आज चाहिँ यस्ता ठुला व्यक्ति आएका छन् जुन दोहोरी गीतको आज एकदमै ठुला हुन् ती हुन् दोहोरी गीतको धरहरा हुन् कति धेरै यसरी ठुलो ठुलो स्वरमा उहाँ नेताले भाषण गरे जस्तो गरी बोल्ने हो त धरहरा होइन कि नेपाली लोकगीत सङ्गीतको धरोहर पो भन्ने हो त अलि मिठो स्वरमा बोल्नु न ठिक छ त्यस्तै गरी उहाँ त्यति मात्रै होइन धरहरा मात्रै होइन घन्टाघर मात्रै होइन उहाँ चाहिँ हामी सङ्गीतको ठाउँमा उहाँ चाहिँ पीडालुको स्रोत हुनुहुन्छ पीडालु होइन क्या पीडालु होइन प्रेरणाको स्रोत भनेर अलि मिठो लट्टेको स्वरमा बोलिदिनु त पीडालु भनेर मरेछु प्रेरणा प्रेरणा ए ल लट्टेको स्वरमा भन्नु पऱ्यो आदरणीय बसेर मिठो स्वरमा ल है आदरणीय दर्शकहरू म लटे आइसकेको छु टुनो पसाएर टुनो पसाएर आइसकेको छु यहाँहरूले मोबाइललाई बेटी फुल गरेर हेर्नु होला आज चाहिँ एकदमै राम्रो भएको छ
किन राम्रो भएको छ आज हामी यहाँ किन छौँ भन्दाखेरि होइन विदेशमा गएर पनि कला संस्कृति संस्कृतिलाई छोड्नुहुन्न भनेर हेर त यति राम्रो गरेछन् त्यसै गरी युकेमा रहेको छन् पवित्र केसी त्यति मात्रै होइन उहाँलाई विशेष धन्यवाद साथ मेरो राजु मेरो बा आउनुभएको छ आज उहाँलाई म के भन्न चाहन्छु भने उहाँ चाहिँ लोकगीतको बाघ हो त्यस्तै गरी उहाँ हुनुहुन्छ एउटा लोकगीतको बाघ हुनुहुन्छ त्यस्तै गरी हामीसँग हुनुहुन्छ पूर्णकला होइन त पुरै कला एकदम कलै कला भएर भरिएकी हुन् क्या यिनी कपाल खैर बनाएर मरिचिन आज फेरि बगी अनि बगिनी भने को हो उहाँ चाहिँ बगिनी अनि मिर्ग हुनु उहाँ मिर्ग आँखा मिर्ग जस्तो सानी मिर्ग हुने पूर्णकलाले पनि यस्तो बाघको आज दारा झारेरै छोड्छु यसका दारा चाहिँ नङ्ग्रा खियारै छोड्छु भाँचेरै छोड्छु भनेर पुरै दाउमा बसिरहनु भएको छ यसै गरी वाद्यवाद्य कलाकारहरूको परिचयतर्फ जान्छु किबोर्डमा हुनुहुन्छ गेम थापा मगर बाँसुरीमा हुनुहुन्छ पावल राई सारङ्गीमा हुनुहुन्छ पियन साइला मादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ अर्को मादलमा हुनुहुन्छ दीपक समीप गिटारमा हुनुहुन्छ राजकुमार समाल र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर यहाँहरू सबै सबैलाई धेरै धेरै स्वागत छ अब आजको दोहोरी सुन्ने हैन त अब सुरु हुन लागेको छ दर्शकहरु रेडी हुनु होला आजको दोहोरी बाघ र मृगसँग अनि आज भाका चाहिँ भन्नु पर्दैन भन्दिछु बाघ र मृगको हुँदै छ भाका रहेको छ ओ मोना पीर बढ्दै गएको छ हैन त्यही पिरले ज्यान घट्दै गएको छ भन्ने भाका रहेछ यिनीहरूको मोना कति पिर रहेछ बाघको मोना मृग खान पाएन भने पिर होला अब मृगको मोना फेरि बाघका नङ्ग्रा झार्छु भन्ने पिर होला कि के पिर होला सुनौँ न यिनीहरूको पिर हामी यहीँ बुझौँ है ठुली आमा माइजु फुपु ल ल सुरु गरौँ होइन बाघ र मृगको दोहोरी सुरु छैन आकाशमा जुन छैन भाछ जीवन कुन छैन कुन छैन मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाखौँ माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ आकाशमा जुन छैन बढ्दै गएको छ लाखौँ माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ मनमा पिर बढ्दै गएको छ लाखौँ माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ हे मनी भाछु यो माया जाल पा
आयो बैगुनी पीरले यो जनकाको छ मनमा फिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी हे आझै कति पिरालो खानी हो एक मुठी सास कुन बेला जानी हो मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ माको माया छुटायो सक्नले यो संसार चिन्न कति चोटी गाए म बिस किन्न मनमा फिर बढ्दै गएको छ मनमा फिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी तिमीले यो जनकाको छ यो संसार चिन्न छोटी गाए मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी पिरले यो जनकाको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो हे रोगी भाई ते पीरले दम भयो मुटु झिकी दिदा निकाम भयो मनमा पीर बढ्दै गएको छ मनमा पीर बढ्दै गएको छ माको माया छुटायो बैगुनी ते पीरले यो जन भएको छ थियो मनमा फिर बढ्दै गएको छ मनमा फिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी तिमीले यो जनकाको छ कले जो दियो तर सानो मुटुमा बिस थियो मनमा फिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी पिरले यो जनकाको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी पिरले यो जनकाको छ हे मर्छु होला छैन के हर्ष अब बढी बाँचेसी एक वर्ष मन
स्वर्ग तर्नलाई गल्ती लुक्छ हुँदैन मर्नलाई मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो मन
मा पिर पर्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ मनमा पिर पर्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ हे कोटाई फाले खिल पार्या काडोलाई क्यारी जोडाम चर्केको भाडोलाई मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ मनको माया छुटायो कसको हुन्न मुटुमा घाउ सानो बितेका दिन बिर्सेर सानो मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यति सानो मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ हे क्यारम तानी मन मान्दै मान्दैन बग्ने खोला फर्किनै जान्दैन मनमा फिर बढ्दै गएको छ मनमा फिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ कुरा नपुर्याउ तिर आखिर गल्ती देखिन्छ दुई तिर मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ नपुर्याउ तिर गल्ती देखिन्छ दुई तिर मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ हे तिम्रो फोटो ल्याकी छु साथमा फोटोसँग बात मार्छु रातमा
फोटो साथै मराए किन बोक्थ्यौ माया नै नभए मनमा पिर बन्दै गएको छ लाको माया छुटायौ बैगुनी तिरले यो ज्यान खाएको छ साथै मराए किन बोक्थ्यौ माया नै नभए मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ मनमा पिर बढ्दै गएको छ हे त्यति पापी बन्थे र म किन माया त छ साथ हुन सकिन चिने रुखेर बिन्ती पूर्ण राजुको मुखेर मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ नचिने रुखेर मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी पिरले यो ज्यान खाएको छ हे न सोचे है अहिले भर काटेको के आस गर्छौ म आधा बाटेको मनमा पिर बढ्दै गएको छ पक्कै तिमी धर्मति छेउ सानो शरण परे मरण त देउ सानो मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ धर्मति छेउ सानो शरण परे मरण त देउ सानो मनमा पिर बढ्दै गएको छ मनमा पिर
बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो जन खाएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो जन खाएको छ हे रहर छैन अझै नि आस लाओस् तिम्रो हातको हिरानले सास जाओस् मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो बैगुनी त्यही पिरले यो जन खाएको छ अझै नि आस लाओस् मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो जन खाएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो बैगुनी त्यही पिरले यो जन खाएको छ उहाँहरूको दोरी चलो आफ्नो मनभित्र बिरह चलो झ्याप्प सोल्टिने अङ्गल हालेर रुम जस्तो ला अरूले के भन्छन् भनेर मात्रै हो नत्र म रोइसके अहिले यस्तो बिरहको गीतमा नि कस्तो मजा गरेको होला सोल्टीले कहाँ बिरह एकदम बिरह गीत गाउनु भयो क्या गीतमा कस्तो थियो टुका मुसा बिख खाने कुरा गर्ने मुसा बिख गोजियाँ लाने कुरा गर्ने रात दाई अनि घरमा चाहिँ के अरे मुसा धेरै छन् क्या मुसा बिखको मात्रै कुरा हुन्छ तपाईँ साह्रै क्या यो अनि फेरि ज्यान घट्दै गएको छ भने दुइटाको ज्यान 100 किलो छ अनि मर्ने मात्रै कुरा गर्ने पुणाकालाई जी हजुरले के रोग लाग्छ एक वर्षमा मर्छु भन्नुहुन्छ प्लिज हजुरको मिठो स्वर नसुनाइकन एकछिन चाहिँ बोलाउनु सोल्टी नि एकछिन बिदा लिने बेला भइसक्यो कि कति धेरै बोलेको होला यो बिरह चल्ने गीत मलाई अलिकति उ लाग्यो क्या राधाई यो गीतलाई पनि यसरी गाएको हुन्थ्यो क्या सोल्टी नि हेर्नु म ए भ्रष्टाचार बढ्दै गएको छ जुनै नेता आए नि बैगुनी उही भुँडी भर्दै गएको छ भ्रष्टाचार बढ्दै गएको छ जुनै नेता आए नि बैगुनी उही भुँडी भर्दै गएको छ सोल्टीले अहिले चाहिँ एउटा राम्रो कुरा गर्यो है सोल्टी अब बिदा लिने बेला भएको छ बरु यता म राजु दाईलाई सोध्छु कि आजको दोरीको सोल्टी नि राजु दाईले केही कुरो सोध्दैन राजु दाईले सोध्दैन राजु दाईले सोध्दै सोध्दै आई लभ यु एम कस्तो मनपर्छ यताउति सोध्दिन चुइक्क पूर्णकललाई सोध्ने म राजु दाईले सोध्छु राजु दाई अनि यो मैले कार्यक्रम चलाउँदाखेरि मैले प्रश्न सोध्दा हजुरलाई कस्तो लाग्यो त्यस्तो सोध्ने होइन कि आजको दोहोरी गाउँदा पवन ओलीको सिर्जनामा दोहोरी गाउँदा कस्तो लाग्यो भनेर पो सोध्ने हो त त्यो भन्न गइरहेको छु दाई मैले कार्यक्रम चलाउँदा हाम्रो पवन ओलीको सिर्जनाको गीतमा चाहिँ हजुरले गीत गाउँदा कस्तो लाग्यो दाई अवश्य कार्यक्रम सञ्चालकद्वय नै मेरो लागि प्रिय भाइ बहिनी हुनुहुन्छ तपाईँलाई धन्यवाद आज पवन ओलीका सिर्जनाहरूमा लाइभ दोहोरी गाइयो प्यारी बहिनी पूर्णकला विषय लगायत सम्पूर्ण मेरो गाउँले चेलीबेटीहरू पनि आज यहाँ भेटिएको छ म आज गाउँमै छु चिसापानीमै छु लमजुङको भने जस्तो लाग्छ किनकि उहाँहरूकै हात पोल्टाबाट मैले चाहिँ मकै भुटेको खाएँ होला होइन हाम्रो गुरुङ भाषामा भन्नुपर्दाखेरि कोही पा खाइयो होला होइन चिया खाइयो होला दिदी र साँच्चै मेरो आमासरी हुनुहुन्छ दिदीसरी हुनुहुन्छ सबैले मेरो सम्मान छ र आज पवन ओलीजी आज अमेरिकामा भए तापनि उहाँ सिर्जनाको खानी हुनुहुन्छ उहाँ जहाँ पनि सिर्जना कहीँ गए पनि मर्दैन भन्ने यो प्रमाणित हो जस्तो मलाई लाग्छ किनकि पवन ओलीजीका गीतहरू मैले थुप्रै गाएको छु अझै पनि युगौँ युग उहाँको गीतहरू गाइरहन पाउँ उहाँको सिर्जनाहरू रमाइरहन पाउँ उहाँ जहाँ भए पनि उहाँको दिनचर्याहरू सुखमय रहोस् मेरो शुभकामना छ पवन ओलीजीलाई धेरै धेरै धन्यवाद राजु दाईलाई र म यता पूर्णकला दिदीतिर जान्छु हाम्रो पवित्र केसी दाई युकेबाट हुनुहुन्छ भने हाम्रो पवन ओली दाई अमेरिकाबाट उहाँले चाहिँ यो माहौल जमाइदिनु भएको छ भेटघाट हुने अवसर मिलाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु समग्रमा चाहिँ गीत एकदमै राम्रो भएको होला भन्ने आश गरेको छु आदरणीय दाई राजु परियार दाईसँग त गाउन त कहिले पनि सकिँदैन त्यही पनि कोसिस गरेको छु कस्तो खालको कम प्रतिक्रिया आउँछ हाम्रो दर्शकहरूबाट पछि हेर्नेछौँ है धन्यवाद रमाइलो
धेरै धेरै धन्यवाद फेरि पनि राजु दाई र पूर्णकला दिदीलाई मिठो दोहोरीको लागि। यो सँगसँगै आजको कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। आजको दोहोरी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै क्यामेरामा रहेर साथ दिनुहुने हरिश महरा यसै गरी उद्धव ओलीलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु। आजको यो सुटिङ स्थल आलाप रेकर्डिङ स्टुडियो सामाखुसी र यो स्टुडियोका सञ्चालक सँगसँगै यस कार्यक्रमका व्यवस्थापक झलक सङ्गीतम दाईलाई धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी धन्यवाद दिन चाहन्छु अमेरिकामा रहनुहुने पवन ओली दाईलाई र युकुमा रहने पवित्र केसी दाईलाई। उहाँले गर्दाखेरि म सोल्टिनीसँग नजिक्क बसेर चाहिँ कार्यक्रम चलाउनु पाएको छु। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। हे कोटाई फालेउ खिल पार्या काडोलाई क्यारी जोडाम चर्केको भाडोलाई मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ मनको माया छुटायो कसको हुन्न मुटुमा घाउ सानो बितेका दिन बिर्सेर सानो मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाखो माया छुटायो भैगोनी त्यतिले यो जाखाको छ मुटुमा घाउ सानो का दिन बिर्से सानो मनमा पिर बढ्दै गएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो भैगुनी त्यही पिरले यो ज्यान खाएको छ मनमा पिर बढ्दै गएको छ लाको माया छुटायो भैगुनी त्यही पिरले हे क्यारम तानी मन मान्दै मान्दैन बग्ने खोला फर्किनै जान्दैन मनमा फेर बढ्दै गएको छ छुटायो भैगुनी ते पिरले।